Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादले फेरि नयाँ रूप लिएको छ। पार्टी विवाद समाधानका लागि कार्यदलको प्रतिवेदनमाथि छलफल गर्न तय भएको सचिवालय बैठक सरेर भोलिका लागि बस्ने टुङ्गो लागे पनि अन्योल बढेको हो। नेकपा भित्र अहिले वामदेव गौतमलाई राष्ट्रिय सभामा लाने विगतमा सचिवालयमा भएको निर्णय कार्यान्वयन गर्ने नगर्ने विषयले विवाद बढाएको छ। अध्यक्ष ओली वामदेवलाई राष्ट्रिय सभामा नलाने पक्षमा देखिएका छन्। उनले ऋषि धमालासँग शनिबार प्राइम टाइम टेलिभिजनमा बोल्दै वामदेवलाई राष्ट्रिय सभामा लाने निर्णय पुरानो भइसकेको बताएका थिए। ओलीले अर्थमन्त्री डाक्टर युवराज खतिवडाको प्रशंसा गर्दै उनलाई निरन्तरता दिने सङ्केत गरेका थिए। ओलीको अभिव्यक्ति लगत्तै नेकपाभित्र तरङ्ग आएको थियो। वामदेवले आफूलाई राष्ट्रिय सभामा लाने विगतको निर्णय कार्यान्वयन गर्नुपर्ने अभिव्यक्ति दिएका थिए। तर ओलीले डाक्टर खतिवडालाई नै बनाउने अडान लिएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि विवाद बढेको छ। प्रचण्डले पार्टी निर्णय कार्यान्वयनमा जोड दिँदा ओलीले खतिवडाको नाम बढाइसकेको भनेका थिए। त्यसपछि प्रचण्डले यसो गरेमा गम्भीर गल्ती हुने चेतावनी दिइसकेका छन्। सहमतिको खाकाको टुङ्गो लाग्न तय भएको सचिवालय बैठक अगाडि नयाँ विषय उठ्न थालेपछि सचिवालय बैठक बस्ने नबस्ने अन्यल बढेको छ। बैठक भोलि नै बस्ने भए पनि सर्न सक्ने सम्भावना बढेको बुझिएको छ। पार्टीभित्र उत्पन्न नयाँ परिस्थितिलाई लिएर बैठक अगावै दुई अध्यक्षबीच छलफल हुने भएको छ। छलफलले सचिवालय बैठक बस्ने नबस्ने टुङ्गो लाग्ने बताइएको छ।